तत्कालीन समाजवादी र राष्ट्रिय जनता पार्टी एकीकरण भई संसदको तेस्रो ठूलो दल बनेको जनता समाजवादी पार्टीले जम्बो संरचना बनाउने भएको छ नेता व्यवस्थापनका लागि सोह्रजना उपाध्यक्ष बनाउने सहमति गरेको जसपामा सङ्घीय परिषददेखि कार्यकारी समितिसम्म दुई हजार अन्ठाउन्न पद सिर्जना गरिएका छन् तर भागभण्डा मिलाउन नसक्दा पदाधिकारी चयन अझै गर्न सकेको छैन समाजवादी र राष्ट्रिय जनता पार्टी एकीकरण भई बनेको जनता समाजवादी पार्टीमा अहिले दुई अध्यक्ष र पाँच सदस्यीय कार्यकारिणी समितिले पार्टीका निर्णय गर्दै आएको छ पार्टी एकीकरणपछि नेतृत्व व्यवस्थापनको सकस खेपिरहेको जसपाले अब भने नेता कार्यकर्ता व्यवस्थापनका लागि जम्बो संरचनामा जाने भएको छ जसपाले पार्टीको सबैभन्दा शक्तिशाली संरचना संघीय परिषदमा एक हजार एक सय एक सदस्य तय गरेको छ भने केन्द्रीय समितिमा सात सय एक सदस्य रहने भएका छन् पार्टीले संघीय परिषदको अध्यक्षमा बाबुराम भट्टराईलाई बनाउने भनिए पनि औपचारिक निर्णय गरिएको छैन केन्द्रीय अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवको नाममा सहमति जुटाए पनि अन्य पदाधिकारी संघीय परिषद राजनीतिक र कार्यकारी समितिमा रहने सदस्य टुङ्गो लगाएको छैन नेता व्यवस्थापनको समस्यामा फँसेको जसपाले वरिष्ठ नेता मात्र आठजना बनाउने भएको छ त्यसै गरी सधक्ष चार उपाध्यक्ष सोह्रजना हुनेछन् महासचिव र उपमहासचिव छ छजना हुनेछन् भने सचिव आठ कोषाध्यक्ष र एक एकजना बनाउने सहमति भएको छ नेताको व्यवस्थापनकै लागि राजनीतिक समितिमा एक सय एकाउन्न र कार्यकारी समिति त्रिपन्न सदस्य बनाइने भएको छ पदाधिकारीदेखि केन्द्रीय समितिमा समेत दुवै पार्टीका तर्फबाट बराबर प्रतिनिधित्व हुने गरी संख्या तोकिए पनि कसलाई जिम्मेवारी दिने भन्ने विषय अहिले जसपामा चुनौतीपूर्ण छ व्यवस्थापन गर्नु चाहिँ चुनौतीपूर्ण हो त्यसमा होमवर्कहरू भइ पनि रहेको छ अब स्वाभाविक रूपमा हामी हिजो अध्यक्ष मण्डलको प्रणालीमा थियौँ त्यसकारण अब त्यहाँबाट अहिले चाहिँ अब अध्यक्ष दयको प्रणालीमा आयौँ

अलिकति ठुलो सङ्ख्या हुनु स्वाभाविक हो त्यसलाई आगामी दिनमा चाहिँ काम गर्दै जाने सिलसिलामा हामी विधान महाधिवेशन गर्छौँ विधान महाधिवेशनमा हामी एकच्याक्ले केन्द्रीय कमिटीको सङ्ख्या कति हुनुपर्ने पदाधिकारीको सङ्ख्या कति हुनुपर्ने भन्ने कुरालाई त्यहाँ निदो गर्छौँ जसपाले दल दर्ता प्रयोजनका लागि बनाएको समिति विस्तार गरी नेताहरूको कार्यविभाजन गर्न लागेको हो एकतापूर्व समाजवादीमा उपेन्द्र यादव र बाबुराम भट्टराई गरी दुई अध्यक्ष थिए भने राष्ट्रिय जनता पार्टीमा महन्त ठाकुरसहित छजना अध्यक्ष थिए एकीकरणपछि जसपाले पदाधिकारी र समितिमा रहने सदस्यको सङ्ख्या टुङ्गो लगाए पनि व्यक्ति टुङ्ग्याउन सकेको छैन संसदीय दलको नेता छनौटमा पनि तानातान भइरहेको छ कांतिपुर समाचार का बाबूराम तिमिलसिन्हा काठम्ड